दशमिन वैदेशिक रोजगारीमा जाने युवाहरूको स्वास्थ्य परीक्षण गर्दै आइरहेका संस्थाहरूको छाता संस्थाको रूपमा रहेका नेपाल मेडिकल व्यवसायी सङ्घ र वैदेशिक रोजगार मेडिकल एसोसिएसन बीच गत साता राजधानीमा एक कार्यक्रमको आयोजना गरी उनीहरू एकीकरण भएको घोषणा गरिएको छ। यी दुईवटा संस्थाहरू घोषणा भए पश्चात वैदेशिक रोजगारीमा देखिएका कतिपय खास गरी मेडिकलको क्षेत्रमा देखिएका कतिपय सिन्डिकेटहरूलाई खारेज गर्ने भनिएको छ। वास्तवमा यी दुईवटा संस्थाहरू किन एकीकरण भए र आगामी दिनमा यिनीहरूका योजनाहरू के छन् त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो प्रस्तुतिमा। नेपाल वैदेशिक रोजगार मेडिकल एसोसिएसन र नेपाल मेडिकल व्यवसायी सङ्घबीच एकीकरण भएको छ। विगतमा यी दुईवटै छाता संस्थाहरूमा आबद्ध रहेका संस्था मार्फत वैदेशिक रोजगारीमा जाने युवाहरूले स्वास्थ्य परीक्षण गर्ने गर्दथे। दुईवटा संस्था एक भए पश्चात अब संस्थाको नाम नेपाल वैदेशिक रोजगार मेडिकल व्यवसायी सङ्घ रहने भएको छ। मङ्गलबार राजधानीमा एक पत्रकार सम्मेलन गर्दै दुईवटै छाता संस्थाका अध्यक्षहरूले अब एउटै संस्था बनाई अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरे। पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने युवाहरूको स्वास्थ्य परीक्षण गर्ने सवालमा विभिन्न सिन्डिकेटहरू मौलाउँदै जान थालेपछि त्यसको प्रतिवाद गर्ने उद्देश्यले संस्था एकीकरण भएको दुईवटै संस्थाका अध्यक्षहरूले बताएका थिए। एकीकरण पश्चात बोल्दै दुईवटै संस्थाका अध्यक्षहरूले अब बायोमेट्रिक गामका नेपाल लगायतका मेडिकलमा देखिएका सिन्डिकेटहरू खारेज गरिने उद्घोष गरे। त्यो चाहे बायोमेट्रिकको नाममा होस्, चाहे घामकाको नाममा होस्, चाहे कुनै अर्कै कुनै चिजको नाममा होस्, एकाधिकारको अन्त हुन्छ। यसको फर्मुला के हो भन्नुहुन्छ भने, तपाईँ पत्रकार मित्र अलरेडी तपाईँलाई थाहा छ संविधानमा के व्यवस्था गरिएको छ। संविधानले नै यसको अन्त गरेको छ, नेपाल राज्यको कानुनले पनि तपाईँको यसको अन्त गरेको छ र सर्वोच्च अदालतको नजिर भनेको पनि एकाधिकार गर्न हुँदैन भन्ने कुरामा प्रष्ट छ। यो मैले अघि पनि भने, विभिन्न बहानाबाजीमा अड्काइराखेको, टेका हालेर अड्काइराखेको मात्रै हो यो सिन्डिकेसन। त्यसैले गर्दा अब मैले अघि पनि भने, अब बन्ने सरकार व्यवसायिक मैत्री सरकार बन्दैछ। म कसैको पक्ष फेरि लिएर बोलेको अवस्था होइन, तर म ग्यारेन्टीका साथ भन्छु, अब बन्ने सरकार, अब बन्ने श्रम मन्त्री व्यावसायिक मैत्री हुन्छ र त्यो मन्त्रालय व्यावसायिक मैत्री हुन्छ। त्यसको मतलब के हो भने, त्यहाँबाट एक अधिकारको अन्त हुन्छ। अब गामगाको त अघि मैले भने, गामगा चाहिँ एउटा स्टेप चाहिँ हटिया छ, त्यसको फेरि अर्को कुराहरू पनि आइरहेकै छन्, छँदैछन् भित्रभित्र होइन, लगायतका कुराहरूलाई चाहिँ हामीले र यसको लगायतका भनेका अरू पनि छन्, जस्तो अब कानुनका कुराहरूमा संशोधनका कुराहरू छन्, एक द्वार प्रणाली, अब हामीलाई चाहिँ नवीकरणै गर्नलाई चाहिँ तिनवटा चारवटा ठाउँमा जानु पर्या छ, त्यसलाई एक ठाउँमा ल्याउने कुराहरू, अब यो त संस्थाले गर्ने दैनिक कार्यभित्रै पर्ने कुराहरू हो। अब सबभन्दा पहिला व्यवसायलाई र कामदारलाई परेका जुन पीर मार्गाहरू छन् ती कुराको लागि चाहिँ हामीले राज्यसँग चाहिँ लड्नका लागि दुईवटा संस्था एकीकरण भए पश्चात बनेको नयाँ संस्थाका अध्यक्षमा सीताराम रेग्मी, वरिष्ठ उपाध्यक्षमा माधव गौतम, द्वितीय उपाध्यक्षमा विश्व शेरचन, महासचिवमा जय गुरुङ, सचिवमा नवराज पौडेल, कोषाध्यक्षमा दिवाकर गौतम लगायतको 17 सदस्यीय कार्य समितिको गठन भएको छ। हाल वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूको स्वास्थ्य परीक्षण गर्ने संस्था 235 मात्र रहेका छन्। ती मध्ये अधिकांश सदस्य संस्थाहरू नवगठित संस्थामा रहेको अध्यक्ष सीताराम रेग्मीले दावी गरे। यसभन्दा अगाडि स्वास्थ्य परीक्षण गर्ने छाता संस्थाहरू 3 रहेको र अब 2 मात्र रहने भएका छन्, जस अन्तर्गत नवगठित नेपाल वैदेशिक रोजगार मेडिकल व्यवसायी सङ्घ र स्वास्थ्य व्यवसायी महासङ्घ मात्र हुनेछन्। नवगठित सङ्घले स्वास्थ्य व्यवसायी महासङ्घलाई बायोमेट्रिक प्रणाली अन्तर्गत स्वास्थ्य परीक्षण गर्ने नाममा सिन्डिकेट कायम गरेको आरोप लगाइरहेको छ। त्यस्तै आरोप गामका नेपाललाई पनि लगाउँदै आइएको छ। विगत लामो समयदेखि गामका नेपाल र नेपाल स्वास्थ्य व्यवसाय अन्तर्गत रहेका कतिपय संस्थाहरूले सिन्डिकेट कायम गर्दा पनि उनीहरूको विरोध भए तापनि हाल पछिल्लो समयसम्म यिनै सिन्डिकेटमा आबद्ध रहेका संस्था मार्फत मेडिकल गराउँदै नेपाली युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य पारिएका छन्। यसको विरोध लामो समयसम्म गर्दा पनि ती संस्थाहरू खारेज हुन सकेका छैनन्। नयाँ जन्मिएको संस्थाले भने अबका दिनमा केही गर्छ कि हेर्न भने बाँकी नै छ।